तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। राप्रपाले नेकपा एमालेको पक्ष लिन थालेपछि प्रचण्ड रिसाए, सत्ता गठबन्धनमा के होला अब? एमाले सांसद सूर्य थापाको प्रतिवाद आकाश खस्यो भने प्रचण्ड मात्र त बाँच्दैनन् होला। ओली नेतृत्वको राजनीतिक संयन्त्रमा एक्लिँदै प्रचण्ड। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिले तरङ्ग, राप्रपाले राष्ट्रपतिको निर्वाचन बहिष्कार गर्ला त? यस्तो छ भित्री रणनीति, नजिकै प्रचण्ड देउबा। राप्रपाको विषयमा शनिबार डेढ घण्टा छलफल, आज साँझ पनि देउबा र प्रचण्ड भेटवार्ता हुने। राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको माग गर्दै निर्वाचन आयोगमा फेरि पर्यो उजुरी, के होला तर? रवि लामिछानेको पार्टी खारेज, गणतन्त्रवादीहरू एकजुट हुनुपर्नेमा पूर्व मन्त्री गहतराजको जोड। राष्ट्रपति नेकपा एमाले नपाउने निश्चित देखिएपछि एमाले अध्यक्ष ओलीले गरे अर्को चालबाजी। सत्तारूढ गठबन्धन फुटको सङ्कारमा के आउला निष्कर्ष? एमाले अध्यक्ष ओली चतुर खेलाडी भएको माओवादीले पहिल्याउँदै तर गठबन्धन फुट्न नदिने पक्षमा राप्रपा। अन्तत रवि लामिछानेले सरकारमा फर्काउने बारे सत्तारूढ गठबन्धनमा छलफल, सत्ता गठबन्धनलाई कसिलो बनाउने सहमति, सरकारको काम कारबाही प्रभावकारी र जनपक्षीय बनाइने। प्रचण्डले राष्ट्रपतिमा सहमतिको अडान कायम राखेपछि फुटको सङ्घार पुग्यो गठबन्धन। राष्ट्रपतिबारे सत्ता साझा दलहरूबीच मतभेद छैन, राजेन्द्र लिग्देल सत्ता गठबन्धनमा कुनै पनि असमझदारी छैन, बाहिर आएको कुरा भरमपूर्ण छ। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक सकियो, गठबन्धनको सहकारलाई निरन्तरता दिने समझदारी। आज पनि बालुवाटारमा ओली र प्रचण्डबीच भनाभन, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरू उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा अनुपस्थित। सत्ता साझा दलका शीर्ष नेताहरू बीच भयो भनाभन, के गठबन्धन टुट्ला त? राष्ट्रपति भण्डारीको यस्तो घोषणाले प्रचण्डको होस उड्यो, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै, आज पनि हामी तपाईँहरू माझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कादै हेरिदिनु छ के भन्न चाहनु छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नयाँ सत्ता समीकरणका लागि नेपाली काङ्ग्रेसले सक्रियता बढाएको छ। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन अगाडि नै काङ्ग्रेसले समीकरण बदल्ने रणनीति लिएको हो। नेपाली काङ्ग्रेसले अहिलेको सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको निष्कर्ष निकाल्दै नयाँ समीकरणका लागि भेटवार्ता र छलफललाई तीव्रता दिएको हो। यसका लागि बताउन थालेका छन् प्रवक्ता डा प्रकाश र महत। निर्वाचनमा आफ्नो दल पहिलो भए पनि चलखेल गरेर सरकार बाहिर राखिएको बताउँछन् प्रवक्ता महतले। सत्ता गठबन्धनमा अहिले नै खटपट सुरु भइसकेको छ, यो छोटो समयमै यस्तो खटपट हुनु राम्रो होइन, यसले मुलुकको विकास र समृद्धिको यात्रालाई अनिर्वाह पारेको छ। यो अनिर्वाहलाई हामी चाँडै निकास दिने प्रयासमा छौँ। यही गठबन्धनमा मिसिनुहुन्छ कि नयाँ समीकरण बनाउनुहुन्छ भन्ने प्रश्नमा उनले भने, यो गठबन्धनमा हामी कुनै पनि हालतमा जाँदैनौँ, बन्यौँ भने नयाँ समीकरण बन्छ। उनले आफूहरू चाँडै नै सरकारमा फर्किने पनि दावी गरेका। सबैभन्दा ठुलो पार्टी भएर पनि काङ्ग्रेस अहिले सरकारमा छैन, नेपालको राजनीतिको विडम्बना। देशको विकास गर्ने पार्टी काङ्ग्रेस हो, हामी ढिलो चाँडो फेरि सत्तामा फर्किन्छौँ। हामी सत्ता बाहिर हुँदा पनि सरकारले जनताको आवश्यकतामा केन्द्रित हुन निरन्तर खबरदारी गर्दछौँ। साथै यता भने प्रधानमन्त्री प्रचण्डले तत्काल गठबन्धन तोड्ने मनस्थितिमा देखिएका छैनन्। उनले नेकपा एमाले उठाउने उम्मेद्वार हेरेर आफ्नो रणनीति बनाउने स्रोतले बताएको छ। तत्कालै हामी गठबन्धन तोडिहाल्ने पक्षमा छैनौँ, तर राष्ट्रपतिमा नेकपा एमाले उठाउने उम्मेद्वारमा निर्भर गर्छ, माओवादी केन्द्रका एक स्थायी कमिटी सदस्यले भने। नागरिक उन्मुक्ति पार्टी यति बेला पर्खर हेरको रणनीतिमा छ, आफ्ना मागबारे व्यवस्था गरेको सरकारलाई सुदूरपश्चिममा सरकार ढालेर झस्काएको नाउपाले राष्ट्रपतिको निर्वाचनलाई तारो बनाएको छ। नागरिक उन्मुक्ति पार्टीले अहिलेको सत्ता गठबन्धनले आफ्ना माग सम्बोधन नगरी राष्ट्रपतिमा काङ्ग्रेसलाई समर्थन गर्ने र राष्ट्रपतिको निर्वाचनपछि बन्ने नयाँ समीकरणमा सहभागी हुने रणनीति लिएको छ। सांसद
सांसद गंगाराम चौधरीले राष्ट्रपतिको निर्वाचन नजिकिरहेकाले सरकारलाई आफूहरूले घस घचाउने काम गरिरहेको बताएका छन्। सुदूरपश्चिम प्रदेशमा नेकपा एमाले सरकार ढलेर काङ्ग्रेस नेतृत्वको सरकार गठन भइसकै विपक्षी गठबन्धन उत्साहित बनेको छ। नागरिक मुक्ति पार्टीले निर्णायक मत नदिएपछि सरकारको चाबी पाएको काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी उत्साहित भएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सुदूरपश्चिम प्रदेश सरकार ढाल्न आफूले काङ्ग्रेससँग कुराकानी गरेको दावी गरे। एमालेबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावलले विश्वासको मत नपाएपछि सरकार ढले पनि उनले आफ्नो पक्षमा जस लिन खोजेका छन्। विपक्षी गठबन्धन यति बेला सुदूरपश्चिममा केन्द्रित भएको छ। गठबन्धनले काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका कमलबहादुर शाहले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने भएकाले निर्णायक मानेको नागरिक उन्मुक्ति पार्टीलाई फकाउने रणनीति बनाएको छ। दर्शक महानुभाव, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले हिमाली जिल्लाहरूमा अझै किताब नपुगेको बताउँदै तत्काल उपलब्ध गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आज आइतबार उनले यसबारे सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले समयमा मतपत्र छाप्ने सरकारले किताब छाप्न किन सक्दैन भन्दै प्रश्न समेत गरे। उनले भने हिमाली जिल्लामा अझै किताब पुगेको छैन। जुम्ला लगायत जिल्लामा फागुन 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु हुन्छ। तत्कालै हिमाली जिल्लामा किताब पठाउनु पर्दछ, उनले आक्रोश हुँदै भनेका छन्। दर्शमानुभाव, त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रपतिको सवालमा आफ्नो पार्टी सहमतिकै पक्षमा रहेको बताएका छन्। पार्टीको प्रदेश कमिटीको बैठकमा सहभागी हुन धनगढी पुगेका उनले आज आयोजित पत्रकार सम्मेलनमा सो कुरा बताएका हुन्। सबै पार्टीलाई समेटेर अगाडि बढ्नुपर्छ, उनले भने हाम्रो पार्टीको धारणा पनि विचार मिलेसँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो। मुलुकलाई निकास दिनका लागि सहमतिमा अगाडि बढ्न सके सबैभन्दा राम्रो हुनेछ। संविधान, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षाका लागि प्रधानमन्त्रीले सहमतिमै अगाडि बढ्नुपर्नेमा जोड दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली राजनीतिक प्रकृतिका मुद्दा थन्काएर राख्नुभन्दा छिटो टुङ्गाउनु राम्रो हुने सुझाव दिएका छन्। प्रदेशको हकमा सुदूरपश्चिममा अहिलेको सरकारलाई विश्वासको मत दिलाउनु पर्ने र सबैलाई समेटेर जानुपर्नेमा सुझाव दिँदै उनले मध्य अवधि निर्वाचनतर्फ जान नहुने र यसलाई मुलुकको आर्थिक हिसाबले पनि धान्न नसक्ने उल्लेख गरे। सुदूरपश्चिममा नेकपा एमाले नेतृत्वको बनेको सरकार विश्वासको मत पाउन नसकेपछि एक महिनामै स्वतन्त्र भयो र फेरि अहिले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। काङ्ग्रेस नेतृत्वको सरकारले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। दर्शमानुभाव, त्यसै गरी प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनीति संयन्त्रको बैठक सकिएको छ। बैठकमा गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले जानकारी दिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको उच्च स्तरीय राजनीति संयन्त्रको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारका काम कारवाहीको समीक्षाका साथै यही गठबन्धनको सहकार्यलाई निरन्तरता दिने समझदारी भएको बताएका छन्। भावी राष्ट्रपतिको विषयमा भने सत्ता गठबन्धनका दलहरूबीच कुनै असमझदारी नभएको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउने विषयमा लिङ्गदेलले यसबारे सकारात्मक छलफल भएको बताएका छन्। केही प्राविधिक विषयहरू मिलाउने हो भने राष्ट्रवाद चाँडै सरकारमा आउन सक्ने उनको दावी छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहभागी थिए। दुई दलका नेताभरि सहभागी भएनन्। दर्शमानुभाव, त्यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफूले संसदबाट अभूतपूर्व रूपमा विश्वासको मत पाएपछि राजनीतिक परिस्थितिमा हेरफेर आएको बताएका छन्। आइतबार दिउँसो पेरिस डाँडामा माओवादी केन्द्रका बागमती प्रदेशमा कार्यरत केन्द्रीय सदस्यहरू सम्मिलित केन्द्रीय बागमती प्रदेश समन्वय समितिको बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकारलाई विश्वासको मत दिने पार्टी सबैहरूको भावनालाई सम्बोधन गर्नुपर्ने परिस्थिति बनेको बताएका छन्। विश्वासको मतपछि परिस्थितिमा हेरफेर आएको छ। विश्वासको मतपूर्व एउटा वातावरण थियो, त्यसपछि नयाँ परिस्थिति बन्यो। प्रधानमन्त्री प्रचण्डले भने सरकारलाई विश्वासको मत दिने पार्टीहरूको भावना पनि हामीले सम्बोधन गर्नु छ। हामीले राष्ट्रिय एकताका निम्ति नै पहल गर्नु छ। त्यसकारण मैले राष्ट्रिय सहमतिमा जोड दिँदै आएको छु। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले 2 महिनापछि पार्टीमा व्यापक रूपान्तरण गर्ने बताएका छन्। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने पार्टीको स्थायी समिति बैठकले 2 महिनामा सकारात्मक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। अब पार्टीका सबै नेता कार्यकर्ता जनतामा जानु छ। 2 महिना पार्टीका तल्ला कमिटीमा जान्छौँ, कार्यकर्ता र जनतासँग अन्तर्क्रिया गर्छौँ। 2 महिने अभियानले पार्टीको अवस्था र कार्यकर्ता अनि जनताको आकाङ्क्षा पहिचान हुने त्यसका आधारमा केन्द्रीय समितिको पूर्ण बैठक बसेर पार्टीको व्यापक रूपान्तरण गरिने पनि बताएका छन्। हामीले सरकारको नेतृत्व गरिरहेका छौँ, यो हाम्रा लागि चुनौतीपूर्ण अवसर हो। प्रधानमन्त्री प्रचण्डको भनाइ छ भने यो कार्यकाललाई नयाँ सिराबाट लैजान
खोजेको दाहालको दाबी छ। सरकारले जनताको हितलाई केन्द्रमा राखेर काम गर्छ। सरकारले राम्रो काम गर्नु भनेको पार्टी पुनर्निर्माणको आधार तयार पार्नु पनि हो। तपाईहरू पनि यसलाई केन्द्रमा राखेर गर्नुहोला। दर्शुमारुवा त्यसैगरी सरकारले फागुन 1 गते यानि कि भोलि जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले सोमबार जनयुद्ध दिवसको सन्दर्भमा देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2052 फागुन 1 गतेबाट सुरु भएको सशस्त्र युद्ध 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौतामा रूपान्तरण भएको थियो। त्यही युद्धको जगमा नेपालमा राजनीतिक परिवर्तन सम्भव भएको थियो भने गणतन्त्र, सङ्घीय प्रणाली, समावेशी लोकतन्त्र, सामाजिक न्याय जस्ता उपलब्धि सशस्त्र युद्ध र जनआन्दोलनको बलमा नै स्थापित भएका थिए। सो सशस्त्र युद्धको नेतृत्वकर्ता पार्टी नेकपा माओवादी केन्द्रले प्रत्येक वर्ष फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउँदै आएको छ। यसपल्ट भने माओवादीको नेतृत्वको सरकार भएको मौकामा सरकारले सार्वजनिक बिदा दिने निर्णय गरेको छ। साता अघि मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक बिदा धेरै भएको भन्दै बिदा कटौती गर्ने भनेका थिए, तर आफ्नै अभिव्यक्ति प्रतिकूल हुने गरी प्रधानमन्त्री दाहालले विगतमा नदिएको सार्वजनिक बिदा थप गराएका छन्।